एक्सेलमा बनाइएको डकुमेन्टहरूलाई सिधै हाम्रै फोल्डरमा गएर सेभ हुने कसरी बनाउने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई एक्सेलमा हामीले बनाएको डकुमेन्टहरूलाई चाहिँ सेभ गर्दाखेरि लोकेसन चुज नगरे पनि सिधै सेभ गर्यो भने हामीले चाहेको फोल्डर अर्थात् हाम्रै फोल्डरमा लगेर सिधै कसरी सेभ गर्ने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ एक्सेलमा चाहिँ केही डाटाहरू टाइप गरेको छु। अब मैले यहाँनिर यसलाई चाहिँ सेभ गर्नु पऱ्यो भने यो चाहिँ सिधै डकुमेन्टमा गएर बस्छ। जस्तै मैले यहाँनिर यो फाइलमा गएर यहाँनिर सेभमा क्लिक गरेँ भने त्यसपछि यहाँ कहाँ सेभ गर्ने भनेर सोध्छ। र हामीले चाहिँ अब कहाँ सेभ गर्ने यो लोकेसन चुज गरेनौँ भने यहाँनिर नाम राखौँ एउटा, अब जस्तै 1, 2, 3 राखेँ मैले यसलाई। अब हामीले कहाँ सेभ गर्ने भनेर गरेनौँ, यत्तिकै देखाउने बित्तिकै यो बक्स देखाउने बित्तिकै हामीले यहाँनिर सेभमा यसरी क्लिक गरिदिउँ भने अब यो कहाँ सेभ भयो हामीले यहाँनिर भेटाउन सक्दैनौँ। जस्तै हामीले चाहिँ कहिलेकाहीँ झुकेर त्यत्तिकै सेभ गर्छौँ तर त्यो कहाँ सेभ भयो हामीले देख्दैनौँ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले लोकेसन चुज नगरिकन सेभ गऱ्यौँ भने त्यो डकुमेन्टमा गएर बस्या हुन्छ। जस्तै हामीले डकुमेन्टमा भनेको चाहिँ यो हाम्रो दिस पिसीमा जाने, पहिला यसरी दिस पिसीमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो डेस्कटप डकुमेन्ट डाउनलोड भनेर यसरी देखाइरहेको छ, यहाँनिर यसरी जाने। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ 1, 2, 3 भनेर देखाइसकेको छ, हामीले भर्खरै सेभ गरेको फाइल हो एक्सेलको। यो चाहिँ कहाँ आएर सेभ भयो त, यहाँ डकुमेन्टमा आएर सेभ भयो। अब हामीले चाहिँ यहाँनिर यो डकुमेन्ट सेभ गर्दाखेरि यहाँ जस्तै हामीले सेभ गर्दाखेरि यसरी यहाँनिर सेभ गर्दा सिधै सेभ थिचेको भएर डकुमेन्टमा गएको, यो अहिले कहाँ सेभ भइरहेको छ भनेर हेर्नको लागि चाहिँ यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर युजरभित्र एचपीभित्र डकुमेन्टभित्र यसरी सेभ हुन्छ भनेर यहाँनिर देखाउँछ। अब हामीले यो लोकेसनलाई चेन्ज गर्न मिल्छ। जस्तै बुझाउन खोजेको कुरा के हो भने हामीले अहिले यहाँनिर लोकेसन चुज नगरिकन सिधै सेभ गऱ्यौँ भने यहाँनिर डकुमेन्ट्समा गएर बस्छ। यसलाई चाहिँ हामीले हाम्रै फोल्डरमा गएर बस्ने बनाउनु पर्यो। हामीले यहाँनिर लोकेसन चुज गरिराख्ने होइन, सिधै हामीले सेभ गर्ने बित्तिकै आफूले चाहेको फोल्डरभित्र गएर बस्ने बनाउनु पर्यो भने यहाँनिर कसरी गर्ने, अब त्यो यहाँनिर गरेर देखाउन गइरहेको छु। अब जस्तै हामीले चाहिँ यो एक्सेलको फाइललाई चाहिँ हाम्रो फोल्डरमा अटोमेटिक गएर बस्ने, हामीले सेभ गर्दा यहाँनिर चाहिँ फोल्डर चुज नगरिकन सिधै सेभमा क्लिक गर्ने बित्तिकै हाम्रै फोल्डरमा गएर बस्ने बनाउनको लागि सबैभन्दा पहिला एक्सेल एउटा खोल्नु पऱ्यो। जस्तै यसलाई म कपी गर्छु, त्यसपछि अर्को एक्सेलमा पेस्ट गर्छु एउटा, ल त्यसपछि यसलाई पेस्ट गरेँ। अब यो पुरानोलाई चाहिँ बन्द गरिदिउँ, यहाँबाट यसरी बन्द गरिदिएँ। अब त्यसपछि हाम्रो यहाँनिर अहिले भर्खरै खोलेको एक्सेल हो, ल यसलाई अब सेभ गर्नु पऱ्यो भने फाइलमा गएर सेभमा क्लिक गरे पनि हुन्छ, होइन भने कन्ट्रोल एस प्रेस गरे पनि हुन्छ। अब यो कहाँ सेभ हुने भनेर देखाउँछ। अब यहाँनिर हामीले चाहिँ अहिले सिधै सेभ गऱ्यो भने यो डकुमेन्टमा गएर बस्छ, युजरभित्र एचपीभित्र डकुमेन्ट्समा बस्छ। यसलाई चाहिँ हामीले चाहेको ठाउँमा सेभ गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा यहाँ यो अफिस बटनमा क्लिक गर्ने, त्यसपछि यहाँनिर अप्सन भन्ने अप्सनमा जाने, त्यसपछि यहाँनिर यो सेभ भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। यहाँनिर सेभ भन्ने ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर डिफल्ट लोकल फाइल लोकेसन भनेको छ। अब यहाँनिर हामीले लोकेसन टाइप गर्नु पर्यो, यो कहाँ गएर सेभ हुने त हाम्रो कम्प्युटरमा। जस्तै यसलाई चाहिँ मैले मेरो यो कम्प्युटरमा चाहिँ यो माई कम्प्युटरमा यहाँनिर यो लोकल डिस्क ईभित्र, यहाँ ईभित्र चाहिँ मैले राख्छु, ईभित्र एउटा फोल्डर बनाउँछु। जस्तै एउटा फोल्डर क्रिएट गरेँ, ल EXEL एक्सेल भन्ने फोल्डर, ठिक छ। यो कहाँनिर छ, जस्तै यसलाई खोलौँ यो एक्सेललाई, यो लोकल डिस्क ईभित्र एक्सेल भन्ने भित्र यहाँनिर ल्याएर हामीले आफ्नो एक्सेलको फाइललाई सेभ गर्नु पर्यो, सधैँ सेभ हुने बनाउनु पर्यो यहाँनिर। अब त्यसो भए यसको लोकेसन पहिला हेर्नु पर्यो, लोकल डिस्क ई, यो लोकल डिस्क सम्झिनु परेन, ईभित्र एक्सेलभित्र, ल। अब त्यसो भए यहाँनिर यो सीको ठाउँमा चाहिँ यहाँनिर ई बनाइदिनुहोस्। अब त्यसपछि यहाँनिर युजर भएको ठाउँमा चाहिँ हामीले एक्सेल भनेर लेख्नु पर्यो हाम्रो फोल्डरको नाम, ल यसलाई पनि हटाइदिएँ। यो युजर यतिलाई चाहिँ अब EXEL एक्सेल भन्ने फोल्डर छ, यतिमा हामीले सेभ गर्न खोजेको ईभित्र एक्सेल भन्ने फोल्डरभित्र, यसलाई ओके गरौँ, ठिक छ। यो सेट भयो सेटिङ। अब हामीले फाइलमा गएर सेभमा गयौँ, त्यसपछि कहाँ सेभ गर्ने सोध्छ। अब हामीले यहाँनिर यो आफूले लोकेसन चुज नगरिकन सेभ गऱ्यौँ, जस्तै यहाँनिर 2, 3, 4 गरेँ, अब चाहिँ
सेभ गरेँ। अब यो फाइल हामीले डकुमेन्टमा खोज्यौँ भने भेटिँदैन। जस्तै मैले दिस पिसीमा गएर पहिलोपटक सेभ गर्दा त यो डकुमेन्टमा सेभ भएको थियो, यहाँ 234 भन्ने छैन। हामीले अहिले कहाँ खोज्नु पर्यो, दिस पिसीभित्र, यहाँनिर यो ईभित्र एक्सल भन्ने फोल्डरभित्र यहाँ 234 भन्ने यसरी फाइल आइसकेको छ। अब अर्को एउटा नयाँ फाइल पनि बनाऊ एक्सलको, यहीँ आउँछ कि आउँदैन फेरि हेरौँ। जस्तै अब एउटा नयाँ एक्सल खोल्छु ल, यसको यहाँनिर अब यसलाई पनि ल यसरी यो पेस्ट गरिदिएँ यहीँ, यसलाई चाहिँ कलर चेन्ज गरिदिएँ ल, यो भयो। यसलाई पनि सेभ गर्नु पर्यो, फाइलमा जाने, सेभमा क्लिक गर्ने, त्यसपछि अब यहाँनिर कहाँ सेभ गर्ने भनेर यसरी सोध्छ। अब तपाईँले यो यहाँ देख्न सक्नुहुन्छ, यो लोकेसन चुज नगरे पनि दिस पिसीको ईभित्र एक्सल भन्ने फोल्डरभित्र सेभ हुन्छ, यहीँ देखाइरहेको छ नि अटोमेटिक अहिले। हो यस्तो किसिमबाट चाहिँ तपाईँले अटोमेटिक आफ्नो फोल्डरमा जाने बनाउन सक्नुहुन्छ। जतिवटा अब एक्सलको फाइल बनाए पनि तपाईँले लोकेसन चुज गरिरहनु पर्दैन, तपाईँको आफ्नो फोल्डरभित्र राख्ने हो भने सिधै यसरी सेभ गर्ने बनाउन सक्नुहुन्छ। अब मैले यहाँनिर यो बुक वान भन्ने छ यसलाई सेभ गरेँ भने अब यो सिधै यहाँनिर ईभित्र गएर बसेको हुन्छ। जस्तै दिस पिसीमा ईभित्र एक्सलभित्र ल बुक वान आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईँले एक्सलमा चाहिँ सेभ हुने लोकेसनलाई चाहिँ अटोमेटिक आफ्नै फोल्डरमा आउने बनाउन सक्नुहुन्छ र लोकेसन चुज गरिरहनु पर्दैन। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि एक्सलमा बनाएका डकुमेन्टहरूलाई चाहिँ आफूले कहाँ सेभ गर्ने भनेर लोकेसन चुज नगरिकन सिधै आफ्नो फोल्डरमा लगेर सेभ हुने बनाउन सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।